सङ्गीताको बुझाइमै खालको चाहिँ समस्या छ मैले मैले त्यसैले चाहिँ अब तपाईँ तपाईँबाट चाहिँ यो सङ्घीयता भनेको के हो वा यसलाई okay. कसरी बुझ्ने यसका आधारभूत के के यहाँबाटै सुरु गरौँ ओके सङ्घीय व्यवस्थालाई बुझ्नको निमित्त सँगसँगै एकात्मक व्यवस्थासँग जोडेर हेर्नु पर्यो हुन्छ यसलाई छुत्याउने भनेको चारवटा आधार हो एकात्मक व्यवस्थामा एउटै मात्र सरकार हुन्छ सङ्घात्मक सरकारमा दुई दुईमा दुईभन्दा बढी सरकार हुन्छ सङ्घात्मक एकात्मक व्यवस्थामा सिङ्गो राष्ट्रको एउटै मात्र तिहतरी हुन्छ सङ्घात्मक व्यवस्थामा दुई ति तिरोतेर हुन्छ एउटा राष्ट्रिय त्रुटी एउटा प्रादेशिक अथवा स्टेटको तिरुतरी एकात्मक व्यवस्थामा एउटै सरकार मात्र हुने होइन एकात्मक व्यवस्था प्रग धेरै प्रगतिशील हुँदा विकेन्द्रीकरणसम्म विकेन्द्रीकृतसम्म हुनसक्छ सङ्घात्मक व्यवस्था भनेको विकेन्द्रीकृत होइन यो त स राज्य सत्ताको विभाजन हो एकात्मक व्यवस्थामा केन्द्रीय सरकारले कुनै पनि विषयमा संविधान सजिलोसित संशोधन गर्न सकिन्छ तर सङ्घात्मक व्यवस्थामा चाहिँ केन्द्र आफैले मात्र होइन कतिपय महत्त्वपूर्ण विषयमा केन्द्र र प्रदेशको दुइटैको सहमतिमा मात्र संशोधन हुन्छ यो चारवटा कुराबाट सङ्घीय व्यवस्था एकात्मक व्यवस्थाभन्दा भिन्न भन्ने बुझिन्छ जस्तै अब तपाईँले यसलाई यसरी व्याख्या गरिरहँदा अहिले ने नेपालमा हामीले चाहिँ भोगिरहेको सङ्घीय सङ्घीयता कस्तो सङ्घीयता हो यसले सङ्घीय यसले सङ्घीयताको त्यो मर्म र तत्त्वलाई चाहिँ आत्मसात गरेको छ कि छैन अब यसलाई म एउटा सेन्टेन्सबाट सुरु गर्छु अहिले हामीले यो संविधानले दिएको सात प्रदेशको सङ्घीय संरचना छ नि त्यो रूपमा सङ्घीय हो सारमा एकात्मकता हो मेरो पहिलो आर्गुमेन्ट के हो त भन्दाखेरि यो सात प्रदेशको सङ्घीय संरचनाको फाउन्डेसन नै एकात्मक व्यवस्थाको पाँच विकास क्षेत्रबाट भनेको यो पाँचवटा विकास क्षेत्र पहिले त खिच्न मिल्छ भने जस्तै पूर्वाञ्चलमा सोह्र जिल्ला थियो त्यो सोह्र जिल्लामध्ये दुईवटा जिल्ला यो सप्तरी र सिरासित अहिले प्रदेश नम्बर एक बन्यो हिजोको जिल्लालाई आधार मानेर प्रदेश एक बन्यो प्रदेश दुई कसरी बन्यो त भन्दाखेरि हिजोको मध्यमाञ्चल विकास क्षेत्रको आठ छवटा जिल्ला र पूर्वाञ्चल विकास क्षेत्रको दुईवटा जोडेर आठवटा जिल्लाको प्रदेश बनायो तेस्रो के हो त र मध्यमाञ्चल प्रदेशको को त्यो यो सिम्पली पाँच विकास क्षेत्रलाई सातवटा प्रदेश भनेर बनायो क्वेसन्स के हो त भन्दाखेरि नेपाली राज्यको पुनर्संरचनाको औचित्य र आवश्यकता के हो त भन्दाखेरि विकास क्षेत्रको संरचना र जिल्लाको संरचनाले नेपालको सामाजिक वीरतालाई सम्बोधन गर्न सकिएन तसर्थ त्यसको राज्यको पुनर्संरचना आवश्यक छ भनौँ त्यो बहसको क्रममा अन्तमा के त भन्दाखेरि त्यही पाँच विकास क्षेत्रलाई सामान्य परिमार्जन गरेर सात विकास क्षेत्र हिजो क्षेत्र भन्थ्यो अहिले प्रदेश भन्थ्यो होइन दोस्रो के हो त भन्दाखेरि जिल्ला नै यो के भन्छ जिल्लाको पहिचान नै प्रदेश निर्माणको आधार आधारमा यद्यपि बहसको क्रममा सर्वसम्मतबाट पहिचानको लागि प्राथमिक आधार मानेर प्रदेश रचना गर्नेछ भन्यो पहिचान भनेर परिभाषा पनि गर्यो जाति समुदाय भाषा संस्कृति भौगोलिक निरन्तरता ऐतिहासिक निरन्तरता तर संविधानको भाषामा के भन्छ त भन्दाखेरि अनुसूची एकमा उल्लेखित जिल्लाहरूबाट बनेको प्रदेश तसर्थ के हो त भन्दाखेरि यसले सार रूपमा हिजोकै निरन्तरता एकात्मकताकै निरन्तरता दिएको छ तसर्थ मैले फेरि दोहोऱ्याएर भन्दाखेरि अहिलेको सात प्रदेशको सङ्घीय संरचना भनेको रूपमा चाहिँ सङ्घीयता हो र सारमा चाहिँ एकात्मकता नै हो अब यसलाई पुष्टि गर्ने अर्को आधार तपाईँलाई यो सङ्घीय संरचना कति खडिलो कति परिष्कृत कति बलियो भन्ने चाहिँ छुट्याउने केन्द्र प्रदेश र स्थानीय सरकारको अधिकार सूची हो तब अधिकार सूची जुन अनुसूचीमा लेखेको छ नि अधिकार सूचीको कुरा गर्ने हो भने प्रदेशको अधिकार क्षेत्र भनेर बाइसवटा लेखेको छ अलग तर हो त त्यो बाइसवटा भनेर चाहिँ तपाईँले प्रदेशको अधिकार क्षेत्रलाई यसरी टेबल बनाएर केन्द्रको क्षेत्राधिकार केन्द्र प्रदेशको साझा अधिकार स्थानीय सरकारको क्षेत्राधिकार केन्द्र र प्रदेश स्थानीयको साझा अधिकार यो सूचीबाट हेर्दाखेरि यो संविधानले नै एक प्रकारले एकात्मकतामुखी नै बनाएको के हो त देखाउँदा बाइस तर अरूको अधिकार क्षेत्रसँग ओभरल्याप भन्छ अङ्ग्रेजीमा ओभरल्याप नभएको चाहिँ झिना मसिना नौवटा मात्र रहेछ त्यसमध्ये जस्तै प्रदेशको तथ्याङ्क प्रदेश वा प्रदेश मन्त्री प्रदेशभित्रको व्यापार प्रदेश लोकमार्ग प्रदेश, प्रदेश अनुसन्धान ब्युरो प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन प्रदेश लोकसेवा आयोग गुठी व्यवस्थापन यो बाहेक बाइसमा नौवटा यो साना मसिना बाहेक महत्त्वपूर्ण कुरा जति छ नि त्यो सबै कि त केन्द्रको क्षेत्रघाडीसँग छ केन्द्र प्रदेशको साझा अधिकारमा छ कि स्थानीय अधिकारको क्षेत्रमा छ र केन्द्र प्रदेश स्थानीय अधिकारको साझा अधिकारमा क्षेत्र छ अब यो साझा अधिकारको सूची लम्बिनुको चाहिँ प्रयोगले त्यसको इम्प्लिकेसन के हो त भनेर भन्दाखेरि अब तपाईँ पहिले के हो त भन्दाखेरि केन्द्रकै आफ्नो अधिकार क्षेत्रभित्र भनेर पैँतिस छ होइन त्यसबाट केन्द्र र पच्चिसको साझा सूची पच्चिस छ केन्द्र प्रदेश र स्थानीयको साझा सूची पन्ध्र छ पन्ध्र पच्चिस चालिस चालिस भनेको साझा अधिकार क्षेत्रभित्रको विषयवस्तुमा माथिल्लो तहको सरकारले बनाएको नियम कानुन र नीति तल तहकोसँग तो बाज्यो भने तलको खारेज हुन्छ भनेपछि जति साझा सूची लम्बियो त्यति केन्द्रको हातमाथि हुने भयो किनभने त्यही विषयमा केन्द्रले पनि बनाएको नियम प्रदेशले पनि बनाएको नियम बाज्यो भने प्रदेशको खारेज हुने केन्द्रको लाभ हुने एक त आफ्नै अधिकार सूची पनि पैँतिस छ प्रदेशको एक्काइस हो अनि साझा पनि चालिस सा। छ भनेपछि केन्द्रसँग त पचहत्तरवटा विषयको चाहिँ माथि आफ्नो हात माठी छ त्यो जुन क्षेत्र ढिगारको विभाजनले पनि हाम्रो सङ्घीय संरचनालाई यो मैले प्रयोग गर्ने शब्द रूपमा सङ्घात्मकता सारमा एकात्मकता अब तेस्रो डाइमेन्सन किन हामी कहाँ प्रयोग एकात्मक जस्तो भयो भनेर भन्दा भन्दाखेरि अहिलेको हाम्रो राजनीतिक शक्ति सन्तुलन छ नि भाइ नेपालको त्यो ठ्याक्क भारतको नाइन्टिन फोर्टी सेभेनदेखि नाइन्टिन सिक्सटी सेभेनसम्म पहिलो दुई दशकमा जस्तो शक्ति सन्तुलन थियो त्यस्तै शक्ति शक्तिशील छ केन्द्रमा कसको सरकार नेकपाको सातमध्ये छ प्रदेशमा कसको सरकार नेकपाको सरकार अनि सात सय त्रिपन्नवटा स्थानीय सरकारमा त्रिपन्न प्रतिशत स्थानीय सरकार प्रमुखको नेकपाको एउटै पार्टीको केन्द्रमा पनि प्रदेशमा पनि र स्थानीय सरकारमा पनि एउटै पार्टीको सरकार हुँदाखेरि त्यस्तोलाई केसी वेरले अर्धसंता भन इन्डियामा त्यही थियो इन्डियामा नाइन्टिन फोर्टी सेभेन टु नाइन्टिन सिक्सटिनमा केन्द्रमा पनि इन्डियन नेसनल कङ्ग्रेस सरकार प्रदेशमा पनि इन्डियन नेसनल कङ्ग्रेस सरकार रहेका छन् भनेपछि सङ्घीयताले राम्रो रूपमा चाहिँ त्यसको प्रयोग गर्नको निम्ति शक्ति छ छरिछ कि पावर प्लोरिफिकेसन भन्छ यहाँ त के भयो त भन्दाखेरि पावर कन्सन्ट्रेसन भयो त्यसमाथि थप पनि के हो त भन्दाखेरि अहिलेको सत्तारूढ दल नेकपा त जनवादी केन्द्रतामा चल्ने पार्टी सङ्गठनको सिद्धान्त जनवादी केन्द्रीयताले के भन्छ व्यक्ति सङ्गठनको माटकमा तलो सङ्गठन माथि सङ्गठनको माटकमा जनवादी केन्द्रीयताले के गर्छ त भन्दाखेरि एक त पावर प्लोफिक भएन पावर कन्सन्ट्रेसन भयो त्यसमाथि जनवादी केन्द्रीयता लादिँदाखेरि त त्यो लादिँदाखेरि त यो प्रदेशहरू भनेको देखाउने चाहिँ के भन्छ बुख्या छ जस्तो मात्र त्यसमा टि पर्सनालिटी पेस्ड पार्टी हाम्रो अथवा अहिलेको तारोदोर दल साझा के कलेक्टिभ लिडरसिपलाई के भन्छ सामूहिक नेतृत्व अनि पार्टी कसको हातमा त त भन्दाखेरि जनवादी केन्द्रताले जति माथिल्लो परमा छ उसैको भनेपछि के हो त भन्दाखेरि खड्गवली प्रचण्ड माधव नेपाल यिनीहरूको होइन जस्तै प्रदेश कर्णाली प्रदेशमा जुन समस्या देख्ने समस्याको जड पनि केन्द्र नै अनि त्यहाँ कसरी प्रदेश स्वायत्त छ र मन्त्री परिषद विघटन गर्नु अथवा मन्त्री परिषद विघटन नगर्नु भनेर यहाँको फोनमा चल्दो रहेछ <laughs> अब त्यो राज त्यो रा त्यो दलको शक्ति संरचनामा दुई अध्यक्षपछि पावरफुल सङ्गठन के हो त भने नौ सदस्यीय सचिवालय यो कुनै पनि छवटै प्रदेशको कुनै पनि मुख्यमन्त्री एउटा सचिवालय सदस्य समेत छैन उनीहरू बढीमा स्थायी समितिका सदस्य हुन् स्थायी समितिको सद कस्तो हैसियत रहेछ हामीले बुझ्यौँ चार पाँच महिना लगाएर बल्ल एउटा एकपटक बस्यो अनि त्रियालिस सदस्य स्थायी समितिमा चाहिँ तपाईँको डेढ घन्टा पनि राम्ररी छलफल हुँदैन केन्द्र त्यो दुई अध्यक्षले जे रिपोर्ट ल्याएको छ त्यसमा आप्रुभ भनेपछि पार्टीका चिफ मिनिस्टरहरू पार्टीको संरचनामा उनीहरू यति तल छ कि उनीहरू पार्टीलाई प्रभावै पार्न सक्दैन कोणबाट हेर्दाखेरि पनि के हो त भन्दाखेरि यसलाई अधिक अधिकेन्द्रकियताले चाहिँ संहिता फल्दैन अघि भनेपछि पावर कन्सन्ट्रेसनलाई संहिता फल्दैन पावर पोरिफिकेसन पनि छैन पावर डिसेन्ट्रलाइज पनि छैन अनि यस्तो अवस्थामा होइन यो अहिलेको सङ्घीयता नेपालको साठ प्रदेशको संहितालाई चाहिँ अङ्ग्रेजीमा बास्तर भन्छ क्या कसैले पनि आफ्नो मान्दैन अब तपाईँ एक प्रकारले सङ्घीयताको बहसको प्रारम्भ अथवा सङ्घीयताको जननीत नेपालमा चाहिँ मधेस आन्दोलन र जनजाति आन्दोलन भन्थ्यो यदि यसको जननी कङ्ग्रेस र एमालो हुँदो हो त छयालिस साल पछाडि पन्ध्र वर्ष राज्य गरेकाहरू पाँच विकास क्षेत्रलाई पाँच प्रदेशमा राख्न सकिन्थ्यो नि त गरेन नि त होइन अन्तिम संविधान बनाउने घोषणाकालसम्म पनि चाहिँ संहिता नचाहिने भनेर नै गएको हो नि त भनेपछि यसका जननी जनजाति नह र मधेसी जनजातिको पहिचानमा एउटा प्रदेश पनि बनाएको छैन तपाईँले पटक पटक सुन्या होला जनजाति एक्टिभिस्टहरू जनजाति सङ्गठनहरूले यो सङ्घीयता हाम्रो सङ्घीयता होइन भन्छ भनेपछि ओनरसिपको समस्या त्यहाँ छ स्वामित्व छैन उनीहरूलाई यो रहँदा पनि अर्थ छैन जाँदा पनि अर्थ छैन यो के भन्छ बाँडरको हतियार फुच्छर लाउन न हतियार होइन कागलाई बेलपाको हर्सन बिसमार जस्तो छ मधेसियरको सवालमा पनि उनीहरू चाहिँ आंशिक स्वामित्व मात्र ल्याउँछ उनीहरू निरन्तर रूपमा संविधान संशोधन गर्नु पर्यो भनेर लागेको र लिखित सही सा, गरेको अन्तर्पार्थी स त्यो लिस्ट बनायो भने पन्ध्रवटा रहेछ भनेपछि mm -hmm. यो सङ्घीयतासँग मधेसले पनि अपन्नत्व देखाएको छैन mm -hmm. अब अर्को भन्छ खसारे mm -hmm. खसारेको निम्ति यो पाँच विकास क्षेत्रलाई नै सात हिजो क्षेत्र भन्छ अहिले प्रदेश भनेको कु बनेकोमा त्यति आपत्ति नहुनु पर्ने तर अनौपचारिक छलफलको गर्दाखेरि आरेको सङ्घीय संरचनाप्रतिको विमति अहिले पनि प्रकट हुन्छ यो बेकारको संहितामा गयो पाँच विकास क्षेत्रै ठिक थियो भन्नुहुन्छ भनेपछि यो सङ्घीयता भोलि कुनै कारणले चाहिँ गयो भने यसमा सतीजना न मधेसी तयार छ न जनजाति तयार छ न खसारे तयार छ कसैले पनि मेरो नमान्ने यो जुन हाम्रो संरचना बन्यो नि त्यसले गर्दाखेरि यसलाई यसलाई अङ्ग्रेजीमा चाहिँ कसैले पनि स्वामित्व नलिएको भनेको बास्तर भन्छु यो बास्तर छ त्यसैले तपाईँले खड्गावलीलाई त्यत्रो प्रधानमन्त्री भएर पनि कर्णाली प्रदेशका प्रतिनिधिहरूलाई व्यक्त गरेको शब्दहरू कुनै पनि कोणबाट सङ्घीयताको सारसँग नमिल्दा हुँदाखेरि त्यति विरोध पनि छैन एक दुईजनाले टेक्निकल प्राविधिक कन्सर्न देखायो हजुरले यो कुरा जोडिरहँदा चाहिँ नेपालमा सङ्घीयता चाहिन्छ चाहिँदैन भन्ने खालको ढङ्गले खालको मतबाजित दिन प्रतिदिन बढेकै देखिन्छ त्यो कुरा हजुरले पनि अघि खालको ढङ्गले बनाउनु भयो तर कतिपय मानिसलाई चाहिँ मानिसको बुझाइमा सङ्घीयतालाई सङ्घीयता मुलुकलाई कमजोर बनाउन विदेशहरूले थुपारिएको एजेन्डा हो यसले नेपाल जस्तो संवेदनशील भूराजनीतिक अस्तित्वमा रहेको मुलुकलाई अन्तत विखण्डनको बिउ रो, रोप रोपिदिने खतरा पैदा गरिदिनेछ यो के यो धरातली यथार्थभन्दा निकै निकै परको एउटा मनोवैज्ञानिक आशंका वा तरास मात्रै हो यसो हो यो, यो तर्क मान्ने हो भने पहिले हामीले भन्नुपर्छ मधेसी नेपाल होइन मधेसी नेपाली होइन भनेर कुनै कणबाट पनि छुपिएको छैन वास्तवमा अन्तरिम सम्मान घोषणा गर्दाखेरि त्यहाँ सङ्घीयता शब्द थिए त्यसै त्यसैबाट मधेस विद्रोह भयो अनि त्यही मधेस विद्रोहको परिणाम स्वरूप तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसादले एक हप्तामा दुईपल्ट सार्वजनिक रूपमा अबको बन्ने संविधान सङ्घीय संविधान बनेछ भनेर वक्तव्य दिनुभयो त्यही अनुरूप अन्तरिम संविधान पनि बन्यो अब यो यहाँ नेपालको धरातलबाट यदि संहिता जन्मेको होइन भने हामी केमा जानु पऱ्यो तपाईँलाई कि मधेस हाम्रो होइन मधेसी हाम्रा होइन मधेस हाम्रो हो मधेसी हाम्रो हो भने त्यो माटोबाट के भन्छ फाइनल ब्याटल भएको हो त्योभन्दा अगाडि सँगसँगै तपाईँको जनजाति आन्दोलनले छयालिस साल पछाडिको निरन्तर हेर्नुहोस्

जानु जानुपर्दाखेरि तर्क के गरिएको थियो त भन्दाखेरि अन्तरिम संविधानमा अन्तरिम संविधान कुन पृष्ठभूमिमा बन्यो त्यो त भन्नुपर्ने जनआन्दोलन दुईको म्यान्डेट अनुसार भन्यो हो जनआन्दोलन दुईको म्यान्डेट अनुसार बनेको त्यो अन्तरिम संविधानले विश्वमा कहीँ नभएको कुरा यो संविधानमा के छ भने नेपाली राज्य जाति भाषा क्षेत्र धर्मको आधारमा यो एक्सप्लोइटेड दि आ, के भन्छ नेपाली शब्द विभेदयुक्त राज्य हो त्यो विभेदबाट मुक्त हुन के गर्ने त भनेर भन्दाखेरि एकात्मक राज्यबाट सङ्घीय राज्यमा अनि सङ्घीय राज्यमा कसरी जाने भन्दाखेरि त्यहाँको लाइन हेर्नुहोस् त के भन्छ आदिवासी जनजाति र मधेसी लगायत पिछति क्षेत्रका जनताको इच्छालाई सम्बोधन हुने गरी प्रदेश निर्माण गर्नेछ भन्छ यो छ्यालिस साल दुईको म्यान्डेट जो अन्तरिम संविधानमा लेखेको थियो अब म्यान्डेट आन्दोलनको म्यान्डेट यो अनि संविधान सभा दोस्रोको निर्वाचनको म्यान्डेट कङ्ग्रेसै मालेको पछिमा दुईवटा म्यान्डेट बिचको कन्फ्लिक्ट भन्छ यो जनआन्दोलनको म्यान्डेट अनुसार जाने हो भने अन्तरिम संविधानले बाटै देखाइदिएको थियो पहिचान जनित संता नै भनेको थियो त्यही अनुरूप तपाईँलाई अझ सम्झाउँ पहिलो संविधान सभामा राज्य पुनर्संरचना समिति त्रियालिस सदस्य थियो त्यसमा नेकपा एमालेको पाँचजना थिए नेपाली कङ्ग्रेसको छजना माओवादीको सात आठजना र अरू पार्टीहरू त्रियालिसजना सदस्य थियो त्यो त्रियालिसजना सदस्यले नै सर्वसम्मतबाट प्रदेश कसरी निर्माण गर्ने भनेर भन्दाखेरि के भन्नु त भन्दाखेरि जात के भन्छ पहिचानलाई प्राथमिक आधार र क्षमतालाई पनि आधार मानेर प्रदेश गर्न पहिचान के हो त आपष्टाक्त होइन भन्दाखेरि परिभाषा गर एक जाति समुदाय दुई भाषा तिन संस्कृति चौथो यो जाति समुदाय भाषिक समुदाय सांस्कृतिक समुदायको बसोबासको निरन्तरता त अङ्ग्रेजीमा जियोग्राफिकल कन्टिजेन्सी अथवा तेर्थोल कन्ट्रिज अनि ऐतिहासिक निरन्तरता बनाउन खोज्न राज्य किन पुनर्संरचना संरचना गर्नु पऱ्यो भने त्यो जुन भाषा क्षेत्र धर्म जातिको आधारमा विभेद शोषण छ त्यसलाई मुक्त गर्नको निमित्त पहिचान जनसङ्ता आवश्यक भनेर थम्याउने तर अन्तमा चाहिँ संविधान सभा दुईको बाट बनेको राजनैतिक शक्ति सन्तुलन यो यो बाई प्रडक्ट अफ द पोलिटिकल इक्वेसन त्यो बेला तर संसार संसारभरि पोलिटिकल इक्वेसन त चेन्ज हुन्छ नि त पोलिटिकल इक्वेसन चेन्ज भयो कि यो सङ्घीय संरचनाको अर्थै रहँदैन यसलाई यसलाई यसरी पनि हुन्छ यसलाई अङ्ग्रेजी शब्दमा रिलोक्टेन्ट फेडफुलिस भन्छ यसरी कसरी भन्न सक्छ त भन्दाखेरि छ्यालिस सालको बहुदलको पुनर्स्थापना पछाडि दोस्रो जन आन्दोलनको पिरियडभित्रको पन्ध्र वर्षमा राज्यको सत्तामा कङ्ग्रेस र एमआलएको हालिमुली थियो त्यो पार्टीले सङ्घीय संरचनातर्फ जाने सोचै गरेन दुवै जनआन्दोलन दुईको म्यान्डेटबाट जब अन्तरिम संविधान बनाए त्यो अन्तरिम संविधान बनाउँदाखेरिमै पनि तपाईँलाई थाहा होला नोट अफ डिसेन्ट लेख्ने पन्ध्र सदस्य मध्ये सद्भावनाको त्यो बेलाको क्याबिनेटमा मन्त्री भएको रेश त्रिपाठी मात्र थियो भनेपछि संहिता नचाहने अन्तरिम संविधानमा पनि नचाहँदा नचाहँदै ठ्याक्न सकेको भए त मधेस आन्दोलन हुँदाखेरि त्यो बेलाको दुईवटा याद गर्नुहोस् गिरिजा प्रसादले के भनेको थियो त भन्दाखेरि म इन्डियासँग कुरा गरेको एक दिनमा यो समस्या समाधान गर्छु भनेको हो तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले के भन्नु थियो साई सेना र नेपाली सेना र जनसेना दुवै संयुक्त रूपमा परिचालन गरेर मधेस आन्दोलन सप्रेस गर्छु भनेको होइन त्यो सप्रेस गर्न सकेन राज्यले सकेको भए त्यही बेला त्यहीँनिर रोक्थ्यो नसकेपछि त अब होइन यो बाँच्न जानुपर्ने बाटो त अर्कै रहेछ भनेर महसुस गरेपछि न यो कुराहरू आएको हुन्थ्यो अझ अझै के हो त भन्दा तपाईँलाई एउटा के भन्छ आन्दोलनको म्यान्डेटले तपाईँलाई एउटा बाटो दिएको थियो तर संविधान सभाको दोस्रो चुनावको निर्वाचनको म्यान्डेटले अर्को बाटो कोर्यो यो यो तसर्थ एक दोस्रो बिच चाहिँ बिरालबास म्यान्डेटको जुन बिरौडावास छ नि त्यसले गर्दाखेरि यो अहिले जुन मैले पटक पटक प्रयोग गर्ने शब्द भनेको रूपमा एकात्मकता सारमा सङ्घात्मकता यो यो हुनुको कारण के जस्तै तपाईँले चाहिँ इन्ट्रेस्टिङ पाठ ढङ्गले भनिराख्नु भएको छ कि जुन ढङ्गले जनता जनस्तरबाटै चाहिँ संहिताको एक खालको माग उठेर सरकारले त्यसलाई चाहिँ निश्चित त्यो मागलाई चाहिँ निश्चित गर्न सकेन तर पछि चाहिँ दोस्रो संविधान सभामा चाहिँ जुन ढङ्गले त्यो माग उठाउनेहरू चाहिँ होइन okay. यहाँ अब तपाईँले के त भन्दाखेरि जुन देशमा सामाजिक सम्झौता सहितको संविधान भन्छ नि uh -huh. संविधान भन्नुको राजनैतिक सम्झौताको दस्तबाज हो तर uh -huh. त्यसको पछाडि सामाजिक सम्झौताको अवयव भएको भए uh -huh. इन्डियामा फोर्टी सेभेन नाइन्टिन फिफ्टीमा बनेको संविधानको निरन्तरता नै छ हो uh -huh. अनि uh अमेरिकामा एउटै संविधान अहिलेसम्म निरन्तरता छ त्यो निरन्तर हुनसक्नुको पछाडिको ड्राइभिङ फोर्स भनेको के हो त भन्दाखेरि ती संविधानहरू बनाउँदाखेरि त्यसमा सामाजिक सम्झौता थियो अब हामी कहाँ कस्तो भयो त भन्दाखेरि अब संविधान घोषणा भएकै दिनको स्मरण गर्नु तपाईँहरू कुन मिडियामा हुनुहुन्छ मैले घोषणा भएको दिन हरेक मिडिया एक एक घन्टा लाइभ हेर्दा थिएँ पहाड त्यसमा पनि काठमाडौँमा मेनबटी बाँडेर खुसियाली मनाएँ मैले रामायणले त्यो खुसियाली मनाउने अनुहारबाट कसले मनायो भनेर देख्दाखेरि अधिकांश चुच्चे नाखेको अथवा खसारे नै हो अर्को पाठ हो मढेसको देखाउँछ बिल्कुल अन्ध्याडो छ होइन अनि जो चुच्चे अनुहार भन्छ जनजातिहरू न त खसारे जस्तो खुसीले उठाउन सक्यो न त मधेसी जस्तै चाहिँ विद्रोहमा का उत्र सक्यो भनेपछि यो संविधानलाई त्यसले घोषणा भएको दिनको सङ्केत त्यो सिम्बलले पिक्चराइज गर्छ क्या यो अहिलेको सङ्घीय संरचना जे जस्तो अवस्था छ यो अगाडि बढ्नै सक्दैन यो अहिलेको संरचना यो पाँच विकास क्षेत्रको सात प्रदेश भयो पाँच क्षेत्रको सात प्रदेश अधिकार सूची हेर्दाखेरि पनि अर्को अझ तपाईँलाई थप भन्नुपर्छ या त मान्छेले नपर्ने देश भएकोले कतिसम्म सिंह स्थानीय सरकार सिंह के सिंहदरबार स्थानीय स्तरमा भन्यो होइन मसँग मसँग दुईटा सूची छ एउटा स्वायत्त शासन ऐन दुई हजार पचपन्न अथवा त्यो बेला एकात्मक व्यवस्था हुँदैको कानुन अहिले नेपालको संविधानको अधिकार सूची यहाँ बाइसवटा छ तर स्थानीय स्वास्थ्य शासन ऐनबाट पल्ट्यो भने त्यो अधिकार सूची लगभग तिस बत्तिस छ वास्तवमा स्थानीय स्वायत्त शासन ऐनले स्थानीय सरकारलाई जति आहा, अधिकार दिएको थियो नि त्यति पनि अधिकार यो संविधानले दिएको छैन तर मान्छेहरू के त भन्दाखेरि अखबार तपाईँहरूको अखबार मिडिया हो सबै मिडियाले यत्रो ग्लोरिफाई गर्यो मान्छेले उनीहरूको सोर्स अफ नलेज के किताब पढ्दैन अनुसन्धानका किताबहरू पढ्दैन टिभीमा जे बज्यो रेडियोमा जे बज्यो अखबारमा जे लेख्यो थिएँ अनि सा सिंहदरबार गाउँघरमा भयो यहाँ अगा संक्षेपमा भन्यो भने यो स्थानीय स्वायत्त शासन ऐनले करिबन सत्रवटा विषयमा ट्याक्स लिने अधिकार दिएको थियो अहिले त्यो घटाएर बाह्रमा ल्याएको छ यो बाह्रवटा जुन कर यो कर तथा सिया शुल्क छ नि सातवटा त फेरि त्यही कुरा प्रदेश सरकारमा छ प्रदेश सरकारले आफ्नो कानुन बनाएर लियो भने त्यो सातवटामा त स्थानीय सरकारको त्यो कानुन त खारिजमा पर्छ अर्को के हो त भन्दा स्थानीय स्वायत्त शासन ऐनले गाउँपालिका वा नगरपालिकाको कुल बजेटको पैँतिस प्रतिशत एक्सक्लुडेड ग्रुप वञ्चितीकरणमा परेका पछाडि परेकाहरूको मिठो बजेट छुट्याउनै पर्छ भन्ने प्रोभिजन थियो अहिले त्यो नयाँ एनमा छैन पुरानो हेर्नुहोस् तपाईँ महिलाको होला दलितको होला यो सबै शीर्षकभित्र कुल बजेटको पैँतिस प्रतिशत चाहिँ यो वञ्चितीकरण समुदायको हितको निमित्त भनेर कुल बजेटमा पैँतिस प्रतिशत भनेको कम होइन तर अहिले हेर्नुहोस् तपाईँ कुनै पनि स्थानीय सरकार यो स्थानीय सरकार बनेपछि मैले सातवटा स्थानीय सरकारको फिल्डमा अध्ययन गराएको थियो दसदेखि एघार प्रतिशत मात्र छ म त यो स्था यो ऐनबाट हेर्दाखेरि पनि यो संविधान अब यति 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 पछाडि परेको भने जति पढ्दै गयो जति हेर्दै गयो त्यति पछाडि परेको छ त्यसर्थ म म चाहिँ यो अहिलेको सात प्रदेशको खाका अहिलेको सात चाहिँ त्रिपन्न सङ्ख्याको स्थानीय सरकारको त्यो संरचना बोकेर नेपाल चाहिँ कहीँ कतै पुग्दैन यसको विकल्प के हुन्छ त जस्तै अब तपाईँले भने जस्तै पहिलेको जुन चाहिँ अन्तिम संविधानको जुन सङ्घीयताबारे जुन खालको स्पिरिट थियो त्यो स्पिरिट पछ्याउनको लागि चाहिँ सशक्त ढङ्गले त्यो स्पिडमा लिनको लागि अब अर्को पक्ष उठिरहेको अर्को पक्षको कुरा सबभन्दा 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 समस्या के हो त भन्दाखेरि मैले हजुरलाई प्रश्न कि जस्तै त्यो स्पिडमा जानको लागि दबाव सिर्जना गर्ने अर्को सशक्त समूह पनि खडाउन सकेको छैन बरु के भइरहेको छ भने दिन प्रतिदिन नेपाललाई सङ्घीय सङ्घीयता सुइटेबल छैन भन्नेको तक्का बढिरहेको छ होइन मैले भने यो संहिता खारेज गरेर वास्तव हो कसैले सत्य जान्दैन तर तपाईँलाई मैले भन्न खोजेको के हो त भन्दाखेरि रा यो देशले एउटा अवसर गुमाएको दिन mm -hmm. यो सातपटको संहिता घोषणा भएको दिन भनेको नेपालले एउटा गोल्डन अपर्च्युनिटी मिस भएको थियो किन त भन्दाखेरि एउटा देशको सिमानाभित्रको पुनः संरचना भनेको तत्कालीन समय आवश्यकता अनुसार बनाउने हो यसको प्रारम्भमा म तपाईँलाई एकीकरण पछाडि नेपालको एकीकरण पछाडि पहिलोपल्ट अहिले जिल्ला छप्पन्नवटा ठुममा विभाजित थियो नेपाल किन छप्पन्नवटा ठुम बनायो त भन्दाखेरि पृथ्वीनारायण शाहले जितेरै लगेको बाइसै चौबिसै राज्यमा स्थानीय फेरि चाहिँ सदर स ऊमा त फर्कन्छ एउटा ठाउँमा युद्ध गरेर फेरि गएर त यहाँ चाहिँ राजधानीमा फर्कन्छ अनि त्यो फर्किँदाखेरि त्यहाँ फेरि विद्रोह होला भनेर विद्रोह हुन नसकोस् भनेर गौँडा गौँडा भन्छ नि छानी छानी छपाउनु पर्यो अनि त्यो कुरा राणाकालमा आएपछि त्यो किन आवश्यक थाने त भन्दाखेरि त्यति जेलसम्म अब त्यो एकीकृत गरेकाहरू बाइसै चौबिसै छुट्ने सम्भावना रहेन के आवश्यक भयो त भन्दा राणा शासनको दुईवटा उद्देश्य थियो कसरी बढीभन्दा बढी मालफोट त्यो बेला ट्याक्स भनेको माल मालफोट्ने होइन असुल्ने अनि राणाको काम भनेको शान्ति सुरक्षा गर्ने त्यसैले उसलाई चाहिँ बत्तिसवटा जिल्ला भयो पुग्यो होइन बत्तिसवटा जिल्ला भयो उसको किन उसको एउटै दुइटै मात्र काम के हो त भन्दाखेरि एउटा ट्याक्स उठाउने अर्को शान्ति सुरक्षा विकास विकासको कुरा भएन अनि अठार सालमा यो पचहत्तर विकास पचहत्तर जिल्ला भनेर आएन राजा महेन्द्रले के हो त भने तपाईँको एकपल्ट अगाडिका शब्दहरू याद गर्नुहोस् त्यो अगाडि चेतन र अवचेतन मनले पहिचानलाई मान्यता दिएको एकपल्ट राणा कालको हेर्नुहोस् त पूर्वी कमान्डिङ जनरल पश्चिम कमान्डिङ जनरल उत्तर कमान्डिङ जनरल दक्षिण कमान्डिङ जनरल भन्छ हो यो पाँच क्षेत्रको सत्ता त्यो बेला के भयो चार क्षेत्र थियो पूर्वी कमान्डिङ जनरल पश्चिम कमान्डिङ जनरल उत्तर कमान्डिङ जनरल दक्षिण कमान्डिङ जनरल त्यस पछाडि निर्वाचन प्रयोगको निम्त एक सय नौवटा निर्वाचन क्षेत्र पन्ध्र सालमा बनायो अब त्यो निर्वाचन अगाडिको हेर्नुहोस् राणा पिरियडमा सम्पूर्ण सत्ता राणाको भए पनि कमसेकम कर्मचारीहरूको लेभलमा त बाहुन क्षेत्री नेवार त थिएन त कोहीँ जनजाति कोही मरिस्यो भने हुने कुरै भएन तर एकाएक त्यो निर्वाचन क्षेत्र एक सय नौ बनाउँदाखेरि तत्कालीन जातीय बनौट भौगोलिक निरन्तरतालाई बनाउन एकाएक पन्ध्र सालको संविधानमा कर यो बिस बाइस प्रतिशत जनजातिहरू त्यसै पच्चिस छब्बिस प्रतिशत मधेसीहरू चुनाव जितेर आए त्यसलाई महेन्द्र डो, महेन्द्रले जाना जान हो थ्रेट उसले चाहिँ पञ्चायत राखेपछि सधैँ थ्रेट आउने मधेस मात्र हो उसले के गरिदियो त भन्दाखेरि पचहत्तर जिल्ला आउँदाखेरि कसरी बनाइदियो त भन्दाखेरि नर्थ साउथ बनायो बना। पहाड मधेस मिक्स गाह्र जति हेर्न सक्ने कुल मधेसको बिस जिल्लाको मा चाहिँ सत्र प्रतिशत पाहाडी भूभाग हो भने बाँकी पाँच प्रतिशतै पहाडी भूभाग पनि मिसाएको mm -hmm. छ मधेसीसँग भनेको मतलब राजा महेन्द्रको पछाडि जिल्ला बनाउनुको मकसद के हो त भने एउटै राजा एउटै देश एउटै भाषा एउटै भेषको जुन एसिमुलेसन भन्छ नि mm -hmm. त्यो मोडेलमा बनाएको mm -hmm. अब दोस्रो जनआन्दोलन पश्चात त्यो मोडेल किन अब भएन त एउटै भाषा एउटै भेष एउटै भाषा एउटै देश एउटै राजा एउटै देशले नबन्ने रहेछ बहुलतालाई चाहिँ स्वीकार्नु पर्ने रहेछ बहुलतालाई सेलिब्रेट गर्नुपर्छ बहुलतालाई चाहिँ मान्यता दिनुपर्छ भन्ने नै दोस्रो जन जनआन्दोलन आएको हुन्छ तपाईँ हामी सबै के कुराबाट प्रभावित हुन्छ माओवादी जनविद्रोह एकाएक यति धेरै किन छोटो समयमा विस्तारित भयो भन्दाखेरि माओवादीले दलितको कुरा जनजातिको कुरा मधेसीको कुरा महिलाको कुरालाई सम्बोधन गर्न सकेकोले फैलियो भन् अब होल तपाईँ अहिले पनि यो देशको च्यालेन्ज के हो त म नम्बर एक यो देश बहुजातीय देश भने स्वीकार्ने कि नस्वीकार्ने होइन भने होइन भन्नु पऱ्यो हो भने राज्यको परिभाषैबाट सुरु गर्नुपऱ्यो तपाईँ हेर्नुहोस् त अन्तिम संविधान र छ सडचालिस सालको नाममा क्याटागोरी नेपाल एक बहुजातीय राज्य भनेर यो संविधानमा त्यो बहुजातीय सबै झिक्यो राज्यको परिभाषामा राष्ट्रको परिभाषामा राख्नु राज्यको परिभाषामा नराख्दाखेरि के अर्थ बुझिन्छ राष्ट्र भनेको समाज हो राज्य भनेको शक्ति संरचना हो शक्ति संरचना बनाउटमा बहुजातीय भन्ने शब्द झिक्नुको आशय अहिले तपाईँले भन्थ्यो नि ने। नेपाल के सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द झिके जस्तै हरेक शब्दको आशय हो भन्छ निसोडमा के हो त भन्दाखेरि मेरो म आफूले मलाई जति ज्ञान छ मेरो ज्ञानले के भन्छ त यो जिल्लाको कन्सेप्ट जिल्लाको अवधारणा बोकेर हेर्नुहोस् न फङ्सनली सिधो भन् जति पावरफुल कुनै मन्त्री नै छैन प्रदेशका होइन कार्यत्मक रूपमा तपाईँलाई केही चाहे सिधो अफिसै जान्छ नागरिकता चाहे पासपोर्ट चाह्यो सिधो के हो त भन्दा केन्द्रको एजेन्ट अनेस्टली प्रदेश यो तिन वर्ष भयो होइन म मेरो पर्सनल कामको निम्ति कुनै पनि कुनै पनि बेला प्रदेशसँग मेरो सिधा सम्पर्क हुनै परेको छ कसरी बनाएको होला त्यो तपाईँले पछाडि दिँदाखेरि पनि त्यो वोर्डलाई जोडिदिनुहोस् यो पाँच क्षेत्रको सात प्रदेशले जिल्लाको अवधारणा यथावत राखेर रा, नेपालमा सङ्घीय संरचना अगाडि बढ्दैन यसको मृत्यु भए पनि कोही समुदाय यसको शक्तिमा जान्दैन यो कुरा चाहिँ जस्तै अब सङ्घीयता र

बाध्यात्मक अवस्थामा स्वीकारेको <laughs> जुन कुरा मन पर्दैन तपाईँले नजन्माएको छोरा तपाईँले हुर्काउनु पर्दाखेरि तपाईँले व्यवस्था गरिदिन्छ सिधै <laughs> भाषा सार्न बोली चाहिँ <laughs> <laughs> <पुली> जस्तै <जारे ना। laughs> अर्को कुरा चाहिँ तपाईँ तपाईँले चाहिँ एक खालको चाहिँ सिम्बोलिक रूपमा बारम्बार भनिरहेको एउटा पाएको छ जस्तै नेपालमा सङ्गीताको सङ्गीताको चाहिँ सुन्तलाको भोट रोपियो तर फल्ने बेलामा चाहिँ भोगटे फल्न पुगेको प्रसङ्ग चाहिँ उल्लेख गर्दै आउनुभएको छ यस्तो किन कसरी भयो यसलाई उपाय के छ अब उपायतिर अब म म चाहिँ यो सिस्टमेटिक भन्छ चुनावी बाटो बाटो यो सचिने ठाउँ छैन चुनावी बाटो बाटोबाट सचिने ठाउँ छैन भने चाहिँ राज्यले ठ्याक्नै नसकेको चाहिँ आन्दोलन हो अब तत्कालमा राज्यले ठेक्नै नसक्ने आन्दोलनको सम्भावना पनि छैन भनेपछि हामी नेपालीहरूको दुर्भाग्य भन्छु म एउटा ठुलो अवसर हामीले गुमायौँ संविधान घोषणा कालमा त्यो अवसर गुमाएको अहिले प्रतिफल हामीले भोगिराख्या अब आगामी दिनमा चाहिँ सङ्घीयताकै विषयलाई लिएर पहिचान सहितको सङ्घीयताको विषयलाई लिएर मुलुकमा तत्काल म पाँच सात वर्ष यता देख्दिनँ अब घुम्सिएको त छ त्यो कुनै न कुनै रूपबाट निस्कन्छ तपाईँहरूले एकपल्ट गुठी आन्दोलन काठमाडौँको हेर्नुहोस् न त्यो गुठीको मुद्दामा मात्र भएको होइन धेरै कुराहरू घुम्सिरहेछन् धेरै कुरा घुम्सिएको चाहिँ केबाट प्रस्फुरन हुने भन्दाखेरि अरू तपाईँको सोलिड क्वेसनको सोलिड सोली, सोली चा। म चाहिँ अहिले पहिचान जन्य संहिताको पुनर्स्थापनाको निमित्त तत्काल मैले आन्दोलनको सम्भावना देखाएको छैन यही विषयलाई उठाएर चाहिँ अहिले चाहिँ नौ के अरे निर्मित चाहिँ जनता समाजवादी पार्टीले चाहिँ यो राष्ट्रिय के अरे आन्दोलनको चाहिँ राष्ट्रिय जनआन्दोलन एक खालको ढङ्गले चाहिँ अगाडि कार्यक्रम ल्याउने भनिरहेको छ त्यसले चाहिँ आ, यो सङ्घीयतालाई चाहिँ उसले भने जस्तै एघार प्रदेशको उसले चाहिँ एक खालको कन्सेप्ट पनि दस प्रदेशको कन्सेप्ट पनि सरिया थियो त्यस त्यो अहिलेको चाहिँ जनता समाजवादी पार्टीले अगाडि बढाउने चाहिँ राष्ट्रिय के अरे यो जनमुक्ति मोर्चा अभियानले चाहिँ यो यसको केही चाहिँ रिभोक गर्न सक्ने अवस्था पनि त्यो जसपाको चाहिँ प्याराडक्स प्यारोडक्सलाई नेपालीमा के भन्छ विरोधावास एकातर्फ दस प्लस एक प्रदेश भन्छ तर उसले पार्टीको संरचना बनाउँदाखेरि त प्रादेशिक यहीँ सात प्रदेशको प्रादेशिक संरचना बनायो नि त ऊ दस प्लस एकै उसको चाहिँ बतम लाइन हो भने उसको पार्टी संरचना त कम दस प्लस एक बनाउनु पर्थ्यो नि तर हेर्नुहोस् <सवर्म्या>? पार्टी संरचना केन्द्रपछि प्रदेशको आउँदाखेरि सात प्रदेशकै पार्टी संरचना छ अहिलेकै सात प्रदेशले म त म त आफ्नो अब राजनीति फेरि सम्भावनाको खेल थिए यसका तिनवटा बाटाहरू छन् यो म सिनाउने भने म त अब अवसर गुडेपछि एउटा के हुनसक्छ त भन्दाखेरि भोलि कोलेसन गभर्मेन्ट भयो भने राजपाको बार्गेनिङ पावर चाहिँ बढ्छ चा। राजपाको बार्गेनिङ पावर बढ्दाखेरि बार कङ्ग्रेस वा एमआलए को दुई मध्ये एउटाको शक्ति एक तिहाईभन्दा कम हुनु पऱ्यो दुई तिहाई त चाहिन्छ संसदमा होइन अब त्यस प्रकारको शक्ति संरचना बन्छ कि बन्दैन भनेर अहिले नै वृद्धि गर्न चाहिँ टु अर्ली हुन्छ जस्तै अर्को चाहिँ अब अन्तिम प्रश्न हजुरसँग चाहिँ लगभग हामी यो कुराकानीको दौरानको अन्तिमतिर पनि आइपुग्यो भर्खरै चाहिँ सरकारले अनु औपचारिक लेखन तथा चाहिँ सम्बोधनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सट्टामा नेपाल मात्र लेख्ने निर्णय गरी अनुसारको परिपत्र पनि जारी गरेको छ यो एउटा सामान्य पोलिटिकल इस्यु मात्रै हो कि यसले अरू केही अन्य चाहिँ केही सन्देश दिन्छ यसलाई के हो त भन्दाखेरि प्राविधिक रूपमा यसलाई के भन्छ इन्करेक्ट भन्न सकिँदैन संविधान संशोधनको शीर्षकमा हेर्दाखेरि सबै विषयलाई चाहिँ एमेन्डेबल बनाएको छ गणतन्त्र पनि एमेन्डेबल फेडरलिज्म पनि एमेन्डेबल संहिता पनि संशोधन योग्य धर्मनिरपेक्षता पनि संशोधन योग्य सबै संशोधन योग्य हुने भएपछि त त्यो संशोधन योग्य चाहिँ स्थिर होइन भने चाहिँ त्यो देशको नाममा त्यो टाइटल चाहिँदैन प्राविधिक रूपमा तर तपाईँले भनेपछि यसको सन्देश के छ भनेर अघि मैले तपाईँलाई भने अन्तरिम संविधानमा राज्यको परिभाषा गर्दा नेपाल एक बहुजातीय राज्य भनेर परिभाषा गर्ने यो संविधानले नेपाल एक बहुजातीय राज्य भनेर राज्यको परिभाषामा बहुजातीय छिक्नु त्यसको सन्देश के हो त भन्दाखेरि यो राज्यको के भन्छ हड्टाकर्दाहरूलाई यी कुनै प्रगतिशील मुद्दाप्रति भित्रबाट माया मोह आकर्षण छैन त्यसकारण हामी पछाडि नै सरिरहेका हौँ र पछाडि सर्दै जाने, गुणा। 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 यो जाने हो क्या पछाडि सर्दै जाने पाटो चाहिँ कहाँसम्म पुग्छ जस्तै चाहिँ अब अहिले चाहिँ शासन सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री नै भनिरहेका छन् प्रदेश भनेको चाहिँ केन्द्रको एउटा प्रशासनिक युनिट हो

घोषणा गर्दाखेरि माओवादी विद्रोह यसरी आउँछ भनेर सोचेको पनि थिएनौँ अनि दोस्रो जनता आन्दोलनको सफलतामा हामी उमङ्गमा हुँदाखेरि मधेस विद्रोह हुन्छ भनेर पनि सोचेका थिएनौँ यो यो आक्रोश कुनै न कुनै रूपमा चाहिँ प्रस्फोर हुन्छ तर रेगुलर म चाहिँ के हो त भन्दाखेरि नियमित प्रक्रिया चुनावको माध्यमबाट हुँदैन अन्तिममा अहिलेको जुन वस्तुस्थितिलाई चाहिँ कुरा भन्नु यही हो सात प्रदेशको संहिता र पच जिल्लाको सहितको सात प्रदेशको संहिता हुनु र नहुनुमा कुनै अन्तर छैन थ्याङ्क यू सबैको सबैभन्दा राम्रो रातोपाती डट कम